जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Good afternoon and welcome to Sagarmatha Television. Sagarmatha is the Nepali name for Mount Everest, the highest mountain of the world. It is also known as the rooftop of the world. Sagarmatha Television is the first Nepali television program ever produced and broadcasted outside of Nepal in the Nepalese history. Sagarmatha Television will show you the beauty of Nepal and its culture. Namaste, this is Rima, your host for today's program. And now, as always, before we get into the program, we would like to express our gratitude to our supportive underwriters. Welcome back to the program. As you know, the first segment of our show is Bibi Sangalo, presented by our producer Mr. Ramchandra Kharel, which includes national song, Nepali community activities from around the world and entertainment. Bibi Sangalo will be followed by legal discussion and much more. Dear viewers, today is Teej, also known as the Haritalika, one of the biggest festival among Nepali women. And we would like to wish you all a happy Teej, especially to the ladies, wishing you peace, progress and prosperity. And now, I would like to invite Mr. Ramchandra Kharel with this Bibi Sangalo. बजै आमा काकी फुपू चेली बेटीहरू भाउजू बुहारी दिदी बहिनी साना केटीहरू शुभकामना छ यो तीजको सबैजनालाई सगरमाथा टेलिभिजन दिँदैछ बधाई। चेली बेटी रमाउने यो तीजको बेला टाढा टाढा भए पनि एकसाथ भई भेला दर खाई भोलिपल्ट भोकै बसी बसी पूजा गर्छन् महिलाहरूले कम्बर त्यो कसी। मनशान्ति र श्रीमानको दीर्घायुका लागि अविवाहिता महिलाहरूले राम्रो श्रीमान मागे साह्रै कठोर व्रत लिने नखाई पानी पनि पूजा गर्छन् सधैँ पञ्चमीमा पनि। नाची नाची रमाउने चेली बेटीको पर्व परदेशमै भए पनि आफ्नै संस्कृतिमा गर्व शुभकामना छ यो तीजको सबैजनालाई सगरमाथा टेलिभिजन दिँदैछ बधाई। सगरमाथा टेलिभिजन दिँदैछ बधाई। सगरमाथा टेलिभिजनका तीजको शुभकामनाका यी केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक राम खरेलको नमस्कार। आदरणीय दर्शकवृन्द, आज सेप्टेम्बर 8 तारिक इस्वी सम्वत 2013 तदनुसार विक्रम सम्वत 2070 साल भदौ 23 गते आइतबार तृतीया तिथि। आज हरितालिका तीज। अब यहाँहरूलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा। आदरणीय दर्शकवृन्द, आज नेपाली महिलाहरूको एक महान पर्व तीज भएको हुँदा सर्वप्रथम हामी हाम्रा सम्पूर्ण दर्शक महानुभावहरू विशेष गरी महिला दिदीबहिनीहरूमा यो तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब हामी आजको यो विविध सङ्गालो कार्यक्रमतर्फ लाग्दैछौँ यो एउटा तीज विशेष गीतबाट। तेरा चुराले चिटिकै भाछु रे पो तेरा चुराले मै छक्क परे मै मख परे सङ्गीको कुराले
नारीले नमान्नु दिक्क लगाउन टीका निधर्म नारीले हो निधर्म नारीले हो निधर्म नारीले चिटिकै बाछु रे होठेको लालीले मैना छु गाउँदै सबै रमाउँदै साथै उतालीले हो साथै उतालीले चिटिकै बाछु रे होठेको लालीले चिटिकै बाछु रे होठेको लालीले मैना छु गाउँदै सबै रमाउँदै साथै उतालीले हो साथै उतालीले हो साथै उतालीले चिटिकै बाछु रे हिरैको टपैले हो क्या रे साँच्चै खम्ला झै काँचै हेर्छन् नि सबैले हो हेर्छन् नि सबैले चिटिकै बाछु रे हिरैको टपैले चिटिकै बाछु रे हिरैको टपैले हो क्या रे साँच्चै खम्ला झै काँचै हेर्छन् नि सबैले हो हेर्छन् नि सबैले हो हेर्छन् नि सबैले यो थियो सगरमाथा टेलिभिजनका नेपाल प्रतिनिधि सरिता लामिछानेबाट प्राप्त एउटा नेपाली तीजको गीत। आदरणीय दर्शकबिन, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन इस्वी सम्मत 1996 मा वर्ल्ड भ्यू टेलिभिजनबाट सुरु भई अहिले एमएसजी नेटवर्क्सबाट डीसी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन स्याटेलाइट मार्फत अमेरिका भरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। नेपाल हो नेपाल हो विश्वको लाग्छ प्यारो गाउँ पाखाभी अगनीमा आमाको माया छ भन्छन्। टाढा हुँदा मेरो मनमा नेपाल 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 दर्शन नेपाल दर्शन नेपाल दर्शन नेपाल दर्शन। यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 1:30 बजे यानी कि यो कार्यक्रमको लगत्तै पछि यही एमएसजी नेटवर्क्समा प्रसारण हुँदैछ। आशा छ यहाँहरूले अवश्य छुटाउनु हुने छैन। नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। आदरणीय दर्शकबिन, त अब आउनुहोस् एकैछिन लागौँ केही सामुदायिक कार्यक्रमहरूतर्फ, जसमा अब हामी प्रस्तुत गर्दैछौँ नेपाली महिलाहरूको एक महान पर्व तीजको अवसरमा सोसाइटी अफ अमेरिकन नेप्लिज नर्सेस सानद्वारा आयोजित
तीज विशेष कार्यक्रमका केही झलकहरू। गत अगस्त 24 तारिक शनिबारका दिन सोसाइटी अफ अमेरिकन नेप्लिज नर्सेस सान तथा अमेरिका नेपाल वुमेन्स एसोसिएसन आन्वाको संयुक्त आयोजनामा नेपाली पशुपतिनाथ तथा बुद्ध मन्दिर बेल्सभिल मेरील्यान्डमा एक कार्यक्रमको आयोजना गरी हरितालिका तीज मनाइएको थियो। उक्त अवसरमा डिसी, भर्जिनिया तथा मेरील्यान्ड वरपर बसोबास गर्नुहुने महिलाहरू, सञ्चारकर्मीहरू तथा उल्लेख्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा वरिष्ठ गायिका मीरा राणाको गीती एल्बमको विमोचन कार्यक्रमका प्रमुख अतिथिले गर्नुभएको थियो। सो कार्यक्रमका प्रमुख अतिथि राजदूतावासका तर्फबाट राजदूत धर्मपत्नी श्रीमती कल्पना शर्माले त्यहाँ उपस्थित सबैलाई तीजको शुभकामना व्यक्त गर्नुभएको थियो। यहाँहरू सबैजना यहाँ तीजको व्रतको लागि जम्मा हुनुभएको छ। यहाँहरूलाई यहाँको परिवारको सुस्वास्थ्य समृद्धिको कामना गर्दछु। त्यसमा मेरा राणाजी जो एकदम हस्ती हुनुहुन्छ नेपालको, उहाँले यहाँ अमेरिकासम्म आएर पनि यस्तो गीतको विमोचन मैले गर्न पाउँदा धेरै खुसी लागेको छ। दिदीलाई धेरै धेरै शुभकामना, अर्गनाइजर वर्गलाई धेरै धेरै शुभकामना र सबैजना यहाँ उपस्थित हुनुभएकोलाई धेरै धेरै शुभकामना। कार्यक्रममा त्यहाँ उपस्थित सबैलाई आयोजकका तर्फबाट मन्जु सङ्ग्रौलाले स्वागत गर्नुभएको थियो। अनि सम्पूर्ण चाहिँ आज रातो लुगा लगाएर तीजको हाम्रो यो कल्चरलाई चाहिँ यहाँ अमेरिका बसे पनि कन्टिन्युटी दिनको लागि जुन सबजना दिदीबहिनीहरू यसरी आउनु भएको छ, यहाँहरू सबैजनालाई हामी सान र एन्वाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। तीज के हो मैले भन्नु पर्दैन, तीज सबैले मनाउन थाल्नु भएको छ। झन् अमेरिकामा त विशेष गरी दिदीबहिनीहरूले यति रमाइलोसँग तीज मनाउनुहुन्छ कि म नेपालमा त्यति तीज मनाउँदिनँ थिएँ, तर यहाँ आएपछि म पनि एकदमै तीज मनाउने भएको छु। अमेरिका नेपाल टेलिभिजनका संस्थापक रमा सिंहले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। सो अवसरमा वरिष्ठ गायिका मीरा राणाको अगुवाईमा एक तीज विशेष गीत समेत गाइएको थियो। त्यसैगरी उक्त कार्यक्रममा अन्य कलाकारहरूले समेत गीत तथा नृत्यहरू प्रस्तुत गरेका थिए। कस्तो भो भल्ला
पहिले तिजमा रात साडी सजिएर हिँड्यो अहिलेको तिजलाई पाइन्ट किनियो अहिलेको तिजलाई पाइन्ट किनियो कार्यक्रममा भर्खरै कार दुर्घटनामा परि सख्त घाइते हुनुभएका लोक कटुवालको सहयोगार्थ सगरमाथा टेलिभिजनका उद्घोषिका रिमा कटुवालले त्यहाँ उपस्थित सबैलाई सहयोगको लागि आह्वान समेत गर्नुभएको थियो। गत मे 7मा एकजना भाइ लोक कटुवाल भाइको चाहिँ एकदम नराम्रो कार दुर्घटनामा परेर 3 महिना चाहिँ आइसियुमा हुनुहुन्थ्यो अनि अहिले चाहिँ 15 दिन जति भयो होस आएको तर अन एन्ड अफ छ होइन। अनि हस्पिटलमा त्यही हो सबैलाई उहाँको इन्सुरेन्स छैन अनि हस्पिटलको बिल चाहिँ एकदम धेरै छ तर हामीले सक्दो कोसिस गरिरहेको छौँ। उहाँको श्रीमती प्रमिला बस्नेत कटुवाल चाहिँ सानो बाबु 2 वर्षको छ। यहाँ केही सहयोगको लागि यहाँ केही बोल्नलाई मैले लिएर आएको छु अनि सानो त्यो डोनेसन बक्स चाहिँ मैले त्यहाँ पिक्चर फोटोहरू पनि त्यही छ होइन। यदि हजुरहरूले चाहिँ अब जति सक्नुहुन्छ अलिअलि सहयोग पाउँछु भन्ने आश गरेको छु। अब उहाँ चाहिँ अरूको घरमा होइन अहिले सहयोगमा बसिरहनु भएको छ तर भाडा तिर्नको लागि अलिक गाह्रो भएको भएर 1-2 ठाउँबाट सहयोग चाहिँ पाएको छौँ हामीले तर त्यही पनि अब अझ अलिक बढी सहयोग पाउँछु कि भन्ने मैले चाहिँ अब हेल्प माग्नको लागि यो चाहिँ राम्रो समय र अनि ठाउँ भएको भएर। कार्यक्रममा आयोजकका तर्फबाट विष्णु थापाले त्यहाँ उपस्थित सबैलाई धन्यवाद दिनुभएको थियो। मिडियाका सबै साथीहरू र सबै उपस्थित दाजुभाइ दिदी बहिनीहरूलाई धेरै धेरै धन्यवाद आएर हामीसँग यसरी यो महान चाड मनाएकोमा। अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो सोसाइटी अफ अमेरिकन नेप्लिज नर्सेस सानद्वारा आयोजित तीजको कार्यक्रम सम्बन्धी एक रिपोर्ट। आदरणीय दर्शकवृन्द, आज हरितालिका तीज हो तसर्थ अब हामी यहाँहरू समक्ष राख्दैछौँ मनोरञ्जनका लागि केही तीज विशेष गीतहरू। सिराईको सिरफुला सिराई भरि लाउला सिराईको सिरफुला सिराई भरि लाउला झल झल झलकाउँदै बोलिँदा माइत पुगाउँला झल झल झलकाउँदै बोलिँदा माइत पुगाउँला ए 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 झल झल झलकाउँदै बोलिँदा माइत पुगाउँला
चाहिँदो कुरा मैले मागेकै थिएन म दुखेको मनको मर्म बुझेनौ नि किन म दुखेको मनको मर्म बुझेनौ नि किन कोहीको हात समाउने जिन्दगीमा रमाउने धेरै पैसा कमाउने राम्रो घरबार जमाउने यो मनमा यति कुरा खास तेरी काशी गजी रहेछौ बदमास तिमी तेरी काशी गजी रहेछौ बदमास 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 डमरू र त्रिशूल समाई हिँड्छौ राति राति डमरू र त्रिशूल समाई हिँड्छौ राति राति कोहीलाई काखा कोहीलाई पाखा रहेछौ पक्षपाती कोहीलाई काखा कोहीलाई पाखा रहेछौ पक्षपाती कोहीलाई दियौ वरदान चट्ट जुनी सुहाउने कसैलाई हँसाउने कसैलाई रुवाउने गरेनौ नि सबलाई एकै नाश तेरी काशी गजी रहेछौ बदमास तिमी तेरी काशी गजी रहेछौ बदमास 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 झुक्याएर हिँड्दा रहेछौ सुनको मृग बनी झुक्याएर हिँड्दा रहेछौ सुनको मृग बनी धेरैचोटि रुवाएछौ पार्वतीलाई पनि धेरैचोटि रुवाएछौ पार्वतीलाई पनि बाघको छाला बेरेर हातको छाला ओढेर कैलाशको डाँडामा पार्वतीलाई छोडेर मसान घाटमा गरेको रहेछौ बास तेरी काशी गजी रहेछौ बदमास तिमी तेरी काशी गजी रहेछौ बदमास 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 सोचेकी थिए शिव तिम्रो ठुलै होला छाती सोचेकी थिए शिव तिम्रो ठुलै होला छाती थाहा पाए बल्ल मैले रहेछौ विश्वासघाती थाहा पाए बल्ल मैले रहेछौ विश्वासघाती तिमी ईश्वर थियौ नि ठुलै धोका दियौ नि निर्दयी झैँ बनेर नारी जाति भनेर भेटे जस्तै बाँकी छु आभास तेरी काशी गजी रहेछौ बदमास तिमी तेरी काशी गजी रहेछौ बदमास
सिहे नगरे नि हुन्छ भन्थे बाले बिहे सिहे नगरे नि हुन्छ भन्थे बाले पत्रकारले सोधी सोधी दिक्क पार्न थाले पत्रकारले सोधी सोधी दिक्क पार्न थाले गीत सङ्गीतमा रमाउँछु आफ्नै हातले कमाउँछु घुम्छु गाउँ सहर पुरा गर्छु रहर कसैको नि भन्दिन भोटास तेरी कासे तुझे रहिछौ बाटोमास तिमी त तेरी कासे तुझे रहिछौ बाटोमास Namaste, I'm Risa. You're watching Sakamata Television. Nepal is a great place for tourism. I'm happy to tell you that America, especially the United States, ranks third in sending tourists to Nepal after India and China. One of the main reasons why people go to Nepal is definitely we have big mountains, huge mountains. It's not only that, Nepal is also a birthplace of Lord Gautam Buddha. We have one of the best highly competitive safaris in the world, especially in the southern part of Nepal. 24% of Nepal's land area are reserved for national parks. So, and then about 10 World Heritage sites are in Nepal. So there are numerous advantages of Nepal. So lots of tourists, not only from US but all over the world, they would like to go to Nepal. And thank you for coming to Nepal, and we hope to see more Americans going to Nepal. It is good to know that Sagarmatha Television is initiating the Nepal Darshan Television, which has been excellent. I have seen the program. I wish you the best for the future endeavor. अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वाशिंगटन डीसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। आदरणीय दर्शकवृन्द, अब एकैछिन पालो छ केही सामुदायिक सूचनाहरूको, जसमा पहिलो छ नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टरको अनुरोध। नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टरको आयोजनामा आज दिनभर 30 विशेष पूजा नेपाली पशुपतिनाथ तथा बौद्ध मन्दिर बेल्सभिल मेरील्यान्डमा हुन गइरहेको हुँदा सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा उपस्थितिका लागि नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टर म्यानेजमेन्ट कमिटी हार्दिक अनुरोध गर्दछ। सगरमाथा टेलिभिजन। नमस्ते, म सरिसा अलिकति तपाईँहरूले हुनुहुन्छ सगरमाथा टेलिभिजन। आदरणीय दर्शकवृन्द, हामी आजको यो विविध सङ्गालो कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। दर्शकवृन्द, सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईँहरूको सहयोग, सल्लाह, सुझाव तथा प्रतिक्रियाको सधैँ अपेक्षा गर्दछ, जसका लागि हाम्रो ठेगाना हो सगरमाथा टेलिभिजन, PO Box 1400, लोटन भर्जिनिया 22079। हाम्रो इमेल ठेगाना हो info@nepaltvusa.com। हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर हो 7039269530। हस्त दर्शकवृन्द, आज हरितालिका तीज हो, तसर्थ पुनः एकपटक हामी हाम्रा सम्पूर्ण दर्शक महानुभावहरू, विशेष गरी महिला दिदीबहिनीहरूमा यो तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो एउटा तीज विशेष गीतका साथ आजको यो विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक राम खरेल बिदा चाहन्छु। आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्। नमस्ते। जा
फर्की लाउँछन् बुढाजीको पेन्ट कपाल फुले सिरी साँझै गाला भयो साउरे अझै पनि मलाई घुर्क्याए भन्छन् अर्के आउले ए मेरी मासै आउ भन्छन् दिदी बहिनी नभन्नु है सुनेको आउ भन्छन् दिदी बहिनी नभन्नु है सुनेको गर्छु कुरा हाम्रा घरका मेरा उनैको गर्छु कुरा हाम्रा घरका मेरा उनैको सरर आयो हरर दिजा सरर आयो हरर दिजा मै गाउला धोको फेरि मैना मदन थप मै गाउला धोको फेरि मैना मदन थप मै गाउला धोको फेरि मैना मदन ए साँझ पर्या नजिकैको मान्छे चिन्ने खैरा साँझ पर्या नजिकैको मान्छे चिन्ने खैरा कठै बरा लौरी टेकी कस्ते आउले पहिला पकेटमा कायो भिर्छन् ब्यागभित्र ऐन हिजो आज पैसा छरी भैमा खुट्टा छैन आउ भन्छन् दिदी बहिनी नभन्नु है सुनेको आउ भन्छन् दिदी बहिनी नभन्नु है सुनेको गर्छु कुरा हाम्रा घरका मेरा उनैको गर्छु कुरा हाम्रा घरका मेरा उनैको सरर आयो हरर दिजा सरर आयो हरर दिजा मै गाउला धोको फेरि मैना मदन थप मै गाउला धोको फेरि मैना मदन थप मै गाउला धोको फेरि मैना मदन ए सेतो कपाल रातो पारी दारी जुङ्गा काटे सेतो कपाल रातो पारी दारी जुङ्गा काटे दिशा बाइसे ठिटाले चाहिँ हिँड्छन् कुरा छाटे एउटी केटी देख्ने हुन्न छक्के नजर लाउँछन् एबिसिडी आउने होइन अङ्ग्रेजी गीत गाउँछन् आउ भन्छन् दिदी बहिनी नभन्नु है सुनेको आउ भन्छन् दिदी बहिनी नभन्नु है सुनेको गर्छु कुरा हाम्रा घरका मेरा उनैको गर्छु कुरा हाम्रा घरका मेरा उनैको सरर आयो हरर दिजा सरर आयो हरर दिजा मै गाउला धोको फेरि मैना मदन थप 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 मै गाउला धोको फेरि मैना म
घटा मेरा उनैको सरर आयो हरर दिजा सरर आयो हरर दिजा मैदाउला धोको फेरि मैना मडल छ मैदाउला धोको फेरि मैना मडल छ मैदाउला धोको फेरि मैना मडल छ आफूलाई भोक लागे भोटी बसी थोक्ने आफूलाई भोक लागे भोटी बसी थोक्ने घरमा जहान भोकाएको कहिले होला सोच्ने आफ्नै बुढा तोरी लाउरे लाग्छ मलाई लाजा ब्युटी पार्लर जाना बुढी भन्छन् हिजो आज ए रक्त मकै आउ भाषण दिदी बहिनी नभन्नु है सुनेको आउ भाषण दिदी बहिनी नभन्नु है सुनेको गरिस कुरा हाम्रा घटा मेरा उनैको गरिस कुरा हाम्रा घटा
watching Sagarmatha Television. Now it's time for a legal discussion, a very popular segment especially among immigrant communities, with Mr. Aliajar and Mr. Alfredo Asin, attorneys at law from the law office of Lewis and Associates, Falls Church, Virginia. Namaste viewers, this is Ali Azhar. Namaste viewers, this is Alfredo Asin, and we're here from the law offices of Lewis and Associates in Falls Church, Virginia. And you're watching us on Sagarmatha Television. So Alfredo, today's question is a little different. I know we've been talking about immigration reform and whatnot on the show, but we've had some specific questions. We have a lot of people who are in the US, some of them unfortunately the viewers of this program that are here, that have been removed or are in removal proceedings, or people who are subject to the 310 bar. I know most people don't understand what I'm talking about, but basically these are individuals who are over here, and if the only way they can get their permanent resident status is for them to be outside and then come back in, but they know that if they travel outside, they'll be subject to 10-year bar. So what type of relief is there available for such people? I believe what the relief you're referring to in this case, and again, consult with an attorney in your area before attempting to apply for it. Correct. But it would be a 212 and a 601 waiver. Okay. And these are waivers of those conditions that actually exclude you from coming back into the United States. And in many instances, again, consult with an attorney, but the laws have recently changed, and now we can allow to have you come back into the United States, and then once the time comes for the interview, you would need to go back out and remain outside of the United States for a short time, and then come right back in. Essentially, the important thing is to know whether or not you qualify and you're eligible for these type of waivers. I believe that most of the people that are eligible are individuals who have ties to the United States, and by ties we mean family members who are either U.S. citizens or permanent residents. If you're in that type of situation, it becomes a lot easier. 601s are generally waivers for misrepresentation, for fraud. So let's say you were coming in on a non-immigrant visa or an immigrant visa, and you did not present the information to the best possible, and they're not allowing you admission, then that's a waiver that could be used. A 212 waiver, if I'm correct, is one where if you were in the U.S. and you were removed or deported or something to that effect, and you again have ties within the United States, you can apply for this waiver, if not by itself, but also with the 601 waiver, and try to come back into the US. Now, I know these waivers are not granted very liberally, but having said that, we have had huge success with these type of applications. We've done several of them in the recent past, and I think the important thing is to contact competent counsel and really sit and work out a plan. These are complicated cases that require a lot of attorney time and attorney work product, and then generally they are not the simple type of visas like the H-1Bs and so on that we do. So do consult with a competent counsel. Anything else you'd like to add to that, Alfredo? The only other thing I would add is, again, just make sure that your attorney is a licensed attorney. There is a lot of immigration fraud going on these days. So just inquire into whether or not they're actually qualified to represent you. And also, because we are expecting this immigration reform to come, this is when people come out of the woodworks. So we would request that don't wait for the last minute. When you do, if you intend to seek immigration relief, now is the time to contact. I know we're running out of time on this segment, so Alfredo, I think we should say goodbye for now. Viewers, this is Ali Azhar. And this is Alfredo Asin. Saying goodbye and God bless for now. Thank you. Sagarmatha Television. Well, viewers, this is all for today. We hope you have enjoyed our program. Don't forget to watch Nepal Darshan Television right after this program. Now, we would like to conclude today's episode of Sagarmatha Television with this beautiful Nepali Teej song. Have a great week ahead. See you next week. Until then, this is Rima saying goodbye and happy Teej.
लाली पाउडर चुरा